उल ए त्यो लाउन न त कहाँ छ ऱ्यापिङ गरेको धन्यवाद। प्रदेश सरकार को 4 वर्ष पुगेको आजको विशेष अवसरमा आयोजित कार्यक्रममा नीति आयोग, लोकसेवा आयोग, जनलोकपाल लगायतका विभिन्न निकायका प्रमुखज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू, प्रदेश सरकार स्थापना भएको आज 4 वर्ष पुगेको छ र यो समयमा प्रदेश सरकारले आफूले गरेका विभिन्न उपलब्धिहरू यो समयमा हामीले भोगेका विभिन्न समस्याहरूको बावजुद पनि यहाँका सञ्चारकर्मी साथीहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, उद्योगी व्यवसायी र सबैको सहयोगमा हामीले आफ्नो यो समय पूरा गरेका छौँ। हुन त यो सरकार गठन हुँदा दुई पार्टीको बीचको सरकार थियो। अहिले आएर हामी एउटा सङ्घमा जसरी गठबन्धन छ त्यो गठबन्धनकै प्रतित्व हुने गरी आज प्रदेशमा सरकार बनेको छ र यो सरकार यो समयमा आफूले गरेका कामहरू निश्चित रूपमा यो डकुमेन्टमा यहाँहरू पाउनुहुनेछ। यहाँहरूले डिटेलमा आज यो यहाँहरूको सामु मेरा सबै मन्त्रीजीहरू पनि हुनुहुन्छ। सम्बन्धित विषयमा यहाँहरूको जिज्ञासा छ, सम्बन्धित विषयमा यहाँहरूको केही धारणा छ, जान्न खोज्नु भएको छ भन्दाखेरि हाम्रा मन्त्रीजीहरू पनि त्यसमा भाग लिनुहुनेछ र उहाँहरूसँग सम्बन्धित केही कुरा छ भने उहाँहरू जवाब दिनुहुनेछ। तथापि प्रदेश सरकार स्थापना भएपछि यहाँलाई थाहा छ कि हामीसँग आवश्यक ऐन कानुन थिएन। त्यसलाई हामी क्रमशः आवश्यकता अनुसार संविधानको अनुसूची 6 मा रहेका अधिकारहरूलाई लिपिबद्ध गर्दै हामी अहिलेसम्म 44 वटा ऐनहरू बनाइसकेका छौँ। हामीले चाहिने आवश्यकता अनुसार नियमावली र निर्देशिकाहरू, कार्यविधिहरू समेत बनाएर हामीहरू अगाडि बढेका छौँ। यहाँहरूलाई थाहा छ सुरुका दिनमा र अहिले पनि त्यो देखिएको छ, हामीले सीमित कर्मचारी प्राप्त भएपछि ती कर्मचारीहरूको सहयोगमा विभिन्न मन्त्रालयमा हामीले आफूले ल्याएका नीति कार्यक्रम, आफूले ल्याएका जुन विभिन्न किसिमका योजनाहरूलाई क्रमशः कार्यान्वयन गर्दै हामी गइराखेका छौँ। यो पिरियडमा हामीले यहाँहरूलाई थाहा होला कि यो समयावधिमा हामीले आफूले बनाएका नीति कार्यक्रम अनुसार क्रमशः बढ्दै जाने क्रममा यहाँहरूलाई पनि थाहा होला कि हाम्रो सुरुका दिनमा त हामीसँग आवश्यक पूर्वाधारको कमी पनि थियो, बस्ने ठाउँको कमी पनि थियो। त्यो बीचमा पनि सीमित कर्मचारीहरू र सीमित स्रोत साधनमा यहाँ आन्दोलनबाट स्थापित शक्ति भएको नाताले र यहाँका जनताहरूको विभिन्न चाहना आकांक्षाहरू भएकोले ती चाहना आकांक्षाहरूलाई सम्बोधन गर्ने हामी
निरन्तर प्रयास गर्दै आएका छौँ। यसै क्रममा हेर्दाखेरि यहाँहरूलाई थाहा होला, हामीले जसरी हामी अगाडि बढेका छौँ त्यसको चाहिँ लामो फेरिस त्यहाँ दिएको छ। तथापि म मेजर रूपमा म केही कुरा राख्न चाहन्छु। हाम्रो यो सानो पिरियडमा यहाँहरूलाई थाहा होला कि हाम्रै यो पिरियडमा सुरुका दिनमा पहिलो आर्थिक वर्षमै कुरा गर्दाखेरि हामी यहाँ हाम्रा बीचमा भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीको पनि सफल भ्रमण रह्यो। त्यस्तै भारतका उत्तर प्रदेशका माननीय मुख्यमन्त्री योगी आदित्यनाथको भ्रमण रह्यो। त्यसलाई पनि आफ्ना क्षमता, आफ्ना शक्ति र आफ्नो अनुसार एउटा त्यसलाई सफलताको रूपमा हामी चाहिँ यहाँ ल्याएर स्वागत गरेर त्यसलाई चाहिँ हामी एउटा सफल गर्यौँ। त्यस्तै यहाँले हेर्ने हो भने यो सानो पिरियडमा हामीले विभिन्न किसिमका समाजका रूपान्तरण गर्ने किसिमका अभियानहरू पनि सञ्चालन गरेका यहाँहरू देख्नुहुनेछ। समाजलाई रूपान्तरण गर्ने, निश्चित रूपमा समाजमा रहेका कुरीति, समाजमा रहेका हाम्रा जस्तो जुन एउटा आर्थिक सामाजिक रूपमा पछि पारिएको र पछि परेका समाजमा रहेका विभिन्न किसिमका विकृतिहरूलाई जबसम्म महिलालाई सशक्त बनाइदैन, दलितलाई मेन स्ट्रिममा ल्याइदैन, उत्पीडनमा रहेका समुदायहरूलाई जबसम्म हामी अगाडि ल्याएनौँ, निश्चित रूपमा यो समाजलाई रूपान्तरण गर्न सकिँदैन। यसको लागि यहाँहरूलाई थाहा होला जे बेटी पढाओ बेटी बचाओ अभियान हामी सुरु गऱ्यौँ। त्यसको लागि पनि यहाँलाई मैले जानकारी गराउँ कि छोरी शिक्षा बीमाका कार्यक्रम ल्यायौँ। बीचमा कोभिडको कारणले केही समय यो स्थगित रहेको थियो, तर कोभिडको कारण अहिले चाहिँ हामी सञ्चालन गर्ने क्रममा छौँ। साइकल वितरण गर्ने कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ। लोकसेवाका कक्षाका सञ्चालनहरू पनि हामी गऱ्यौँ र आउने दिनहरूमा ल्यापटप लगायतका कार्यक्रम वितरण गर्ने कार्यक्रम पनि हामी राखेका छौँ। यस्ता विभिन्न कार्यक्रमहरू महिलालाई हामी ऐनमै व्यवस्था गरेर जुन जातीय समुदाय जतिको सङ्ख्या छ, अनि महिला 50% रहनुभएछ भने महिलाको लागि 50% यो चाहिँ ऐन र हाम्रो चाहिँ चाहे त्यो प्रदेश निजामती सेवा ऐन होस् या प्रदेश प्रहरी ऐन होस्, नियमावली ऐन प्रदेश निजामती सेवा ऐन र प्रदेश प्रहरी ऐन समेतमा पनि 50% महिलाको लागि आरक्षण गरेर गएका छौँ। त्यति मात्र होइन, जुन जातीय समुदाय जतिको सङ्ख्यामा छ त्यतिको सङ्ख्यामा हामी आरक्षण गर्ने हामी व्यवस्था गरेका छौँ। यानि दलित 17 छन् भने त्यसको आधी चाहिँ महिलाको त्यसमा दलित समुदायबाट पनि सहभागिता, त्यस्तै मुस्लिम समुदाय, मधेसी समुदायबाट पनि त्यतिकै विभिन्न जाति मधेसी समुदायभित्र रहेका विभिन्न जातीय समुदायहरूको त्यतिकै सङ्ख्यामा हामी चाहिँ रिप्रेजेन्टेसन होस् भन्ने हामी त्यसमा ऐनमै व्यवस्था गरेर गएका छौँ। त्यति मात्र होइन, हामीले यो प्रदेशमा निश्चित रूपमा दलितहरूसँग गरिने भेदभावको कारणले हामी दलित सशक्तिकरण ऐन पनि ल्यायौँ र दलित इभेन विकास समिति पनि गठन गरेर अहिले जे भए पनि हामी कामको सुरुवात गरेका छौँ। त्यति मात्र होइन, हामीले सुरुदेखि नै एउटा प्रतिबद्ध जाहेर गर्दै आएका छौँ। सुशासन कसरी कायम गर्ने भन्दाखेरि यो पहिलो प्रदेश हो जहाँ सुशासन सम्बन्धी तपाईँको हामी चाहिँ एउटा आयोग कमिसन नै गठन गरेर गएका छौँ। जनलोकपाल हुनसक्छ होला, अहिले हामीसँग कर्मचारीको अभावको कारणले कर्मचारीको त्यसलाई अहिले जुन किसिमका काम गर्नेमा त्यसको चाहिँ तदारुकता हुनुपर्थ्यो त्यो अहिले हुन सकेको छैन। तथापि हाम्रो विश्वास छ अब निकट भविष्यमै त्यसलाई चाहिँ प्रभावकारी किसिमले हामी चाहिँ अगाडि बढ्छौँ। र तपाईँले जानकारी गराउँ, हामी लोकसेवा गठन गर्नु पर्यो, लोकसेवा पनि गठन गऱ्यौँ। यहाँ नीति आयोग हामी गठन गऱ्यौँ। ऐनले यो प्रदेशमा ऐनको मार्फतले हामी नीति आयोग गठन गऱ्यौँ। इभेन सङ्घमा कुरा गर्दाखेरि त्यो गठन आदेशबाट क्याबिनेटको निर्णयबाट त्यहाँ पाउनुहुन्छ भने हामी ऐनबाट नै गठन गरेर चाहिँ यो कमिसनको गठन गरेका छौँ। त्यति मात्र होइन, हामीले आवश्यकता अनुसार आफूलाई चाहिने विभिन्न किसिमका अब मलाई लाग्छ छिटो नै यहाँ प्रदेशको यो जुन एउटा विभिन्न भाषा संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले प्रतिष्ठान यो प्रज्ञा प्रतिष्ठान गठन गर्ने हामी यो मलाई लाग्छ कि छिटै नै हामी यसमा प्रक्रियाको थाल्ने गर्छौँ। र यहाँ प्रदेश स्तरमा अब यहाँहरूलाई जानकारी होला कि हामीले हिलै भए पनि हाम्रो विभिन्न कारणले हाम्रो सबै राजनीतिक दलको सहयोगले हामी अहिले राजधानी र प्रदेशको नामाकरण गर्न सफल भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद। सबैको प्रयास
इभेन यो सरकारभित्र रहेका दलहरू र सरकारभित्र नरहेका दल समेतको सहयोगले आज प्रदेशले नाम पनि पाएको छ, राजधानी पनि पाएको छ र त्यसलाई पनि प्रदेश सरकारले आफ्नो यो महत्त्वपूर्ण कामको रूपमा लिएको छ। त्यस्ता थुप्रै कामहरू यहाँहरूलाई म जानकारी गराउँ यहाँहरूलाई कि हामीले आवश्यकता अनुसार विभिन्न कामहरूको चाहिँ थालनी गरेका छौँ। जस्तो कि विभिन्न मन्त्रालयभित्र रहने तपाईँले हेर्दाखेरि पूर्वाधारकै कुरा गर्ने हो भन्दाखेरि अहिले यस आर्थिक वर्षदेखि हुन त हामी गत आर्थिक वर्षदेखि नै यो सुरु गरेका छौँ र यो आर्थिक वर्षदेखि यो प्रत्येक कन्स्टिट्युन्सीमा यो प्रदेशका प्रत्येक कन्स्टिट्युन्सीमा हामी 5 किलोमिटर चाहिँ रोड चाहिँ यो कालोपत्रको चाहिँ यो टेन्डर प्रक्रिया सुरु भइसकेको छ र त्यसमा हामी चाहिँ लागिसकेका छौँ। त्यस्ता थुप्रै त्यो बुकभित्र यहाँहरूले पाउनुहुनेछ। त्यसमा चाहिँ विभिन्न डेटाहरू छन्। हामी कति कालोपत्र गऱ्यौँ, कति के भन्छन् पिच, कति चाहिँ ढलोट रोड गरेका छौँ, कति हामी पुल बनाएका छौँ, कति हामी चाहिँ अब विभिन्न किसिमका कल्भर्ट बनाएका छौँ। यी डिटेलमा रहेका छन्। कति हामी घर बनाउन सकेका छौँ, सबै डिटेलमा त्यहाँ चाहिँ प्रस्तुति भएको यहाँहरू पाउनुहुनेछ। जस्तो कि सामाजिक विकासकै मन्त्रालयको अन्तर्गतको तपाईँ हेर्नुहोला कि यो प्रदेश सरकारको एउटा ठुलो उपलब्धिको रूपमा रहेका छ कि हामी 3-3वटा युनिभर्सिटी चाहिँ अहिले बनाइसकेको। हुन त अहिले चाहिँ यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले चाहिँ तपाईँ बुकमा पाउनुहुनेछ कि त्यसमा चाहिँ हामीले के कतिसम्म हामी गरेका छौँ त्यो अहिले गठन भएर त्यहाँ पढाइ पनि अहिले चाहिँ 4वटा फ्याकल्टीको सुरु भइसकेका छ। भन्दाखेरि कृषि विश्वविद्यालय ऐनबाट नै ल्याएर त्यहाँ चाहिँ भिसी समेतको नियुक्ति भइसकेको छ भने विज्ञान तथा प्रविधि विश्वविद्यालय ऐन बनिसकेको छ र निकट भविष्यमै त्यसको चाहिँ अनि गठन भएर जाने चाहिँ प्रक्रियामा छ। त्यसैले यो प्रदेशभित्रको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामी चाहिँ यसलाई लिएका छौँ। यहाँ सबैलाई थाहा छ कि प्रदेश सरकार बडो प्रायोरिटीका साथ कि यो कोरोना कालमा जसरी गम्भीरताका साथ जुन बेला कोरोना सुरु भयो कोभिड-19 त्यो बेला यो प्रदेशभित्र कुनै पनि यो पीसीआर मेसिन लगायतका कुनै पनि त्यस्ता थिएन, संरचना थिएन। त्यो संरचना अन्तर्गत हामी हरेक जिल्लामा अहिले जानुहुन्छ भने आफ्नो पीसीआर मेसिन जडानदेखि लिएर निःशुल्क किसिमले हामीले आफ्नो चाहिँ त्यो चेक जाँचको काम सुरु गऱ्यौँ र चेक जाँचको काम सुरु भएर अहिले चाहिँ मलाई लाग्छ अहिले पनि यो प्रदेशको जुन ल्याब छ, ल्याबको कुरा गर्ने हो भने मलाई लाग्छ कि यो काठमाडौँ पछिको काठमाडौँकै हाराहारीमा त्यस किसिमका हामी ल्याबको संरचना बनाइसकेका छौँ। त्यस्ता ल्याबको अवस्था मलाई लाग्छ कि अन्य प्रदेशमा अहिले छैन। त्यो स्तरको हामी ल्याब चाहिँ बनाउने क्रममा छौँ र बनाइ पनि सकेका छौँ। त्यस्तै थुप्रै यस्ता कामहरू छन्। तपाईँलाई म जानकारी गराउँ त कोभिडकै कालमा हामी चाहिँ कृषकहरूको यो जुन कृषक सानो थोरै जुन लिएका कृषि विकास बैंक विभिन्न सहकारीबाट जुन कृषि लोन लिएका थिए त्यसको सर्टेन महीनाको रूपमा हामी त्यसमा चाहिँ करिब 22 करोड रुपैयाँ हामी खर्च गरेर कृषकको यो चाहिँ ऋण माफी कृषकको ऋणको ब्याज हामी चाहिँ माफ गर्ने कार्यक्रम राखेका थियौँ। त्यति मात्र होइन, हामीले यसका साथसाथै चाहिने यो प्रदेशमा निःशुल्क किसिमले चाहिँ यो पीसीआर टेस्ट होस्, त्यो पीसीआर टेस्टको लागि हामीले चाहिँ प्रबन्ध गरेका थियौँ। त्यस्ता थुप्रै हामी चाहिँ आफ्नो अनुसार तपाईँ हेर्नुहुनेछ कि विभिन्न जिल्लाहरूको हरेक कन्स्टिट्युन्सीमा चाहिँ एउटा प्राविधिक विद्यालयलाई हामीले चाहिँ प्रत्येक आर्थिक वर्षमा 25 लाखको दरले चाहिँ सपोर्ट गर्दै आएका छौँ। त्यहाँ प्राविधिक कक्षा सञ्चालन होस् र विभिन्न स्कुलमा हामी नर्सदेखि लिएर आवश्यक पर्ने स्टाफहरू चाहिँ हायर गरेर हामी अगाडि बढेको अवस्था छ। त्यस्तै चाहिँ तपाईँ हेर्ने हो भने अब कृषिको सन्दर्भमा पनि तपाईँ थुप्रै त्यहाँ हामीले गरेका कामहरू चाहिँ डिटेल फेरिस्ट यहाँ चाहिँ तपाईँहरू पाउनुहुनेछ, त्यहाँ चाहिँ हामी राखेका छौँ। त्यस्तै तपाईँ हेर्नुहुन्छ अन्य मन्त्रालयको हकमा जस्तो कि यो पर्यटन उद्योग मन्त्रालयको हकमा जुन हामीले जुन गरेका कामहरू छन्, विभिन्न चाहिँ पोखरीको सौन्दर्यीकरण गरेर विभिन्न जस्तो कि धार्मिक स्थलहरूको संरक्षणदेखि लिएर यो प्रदेशमै अब जानकी मन्दिरको सौन्दर्यीकरणदेखि लिएर रौजा मजार विभिन्न धर्मावलम्बीहरूको इभेन्ट तपाईँ पाउनुहुनेछ। यो बनौलीमा विद्यापतिजीको जुन एउटा त्यहाँ चाहिँ उनले समय बिताएका 12 वर्ष त्यो डी छ, त्यसमा पनि हामीले चाहिँ त्यो चाहिँ अहिले निर्माणको क्रममा छ। त्यस्ता थुप्रै ठाउँको हामी आफ्नो सीमित स्रोत साधनले हामी त्यस्ता कामहरू गरिरहेका छौँ। त्यस्तै
विभिन्न मन्त्रालयहरू अन्य मन्त्रालयको हकमा पनि तपाईहरु त्यो बुकमा डिटेलमा पनि पाउनुहुनेछ। त्यसैले मलाई लाग्छ कि हामीले अब हेर्नु पर्दाखेरि चाहे अहिले तपाईहरुलाई म जानकारी गराउँ कि हामीले एकातिर हाम्रो सीमित स्रोत साधनलाई बजेट बनाएर नीति कार्यक्रममा आधारित बजेट बनाएर ल्याउनु पर्ने अवस्था थियो भने अर्को हामीसँग भएका अधिकार पनि जो संविधान त हामीले पाउनु पर्ने अधिकार त्यो पनि अधिकार चाहिँ अब संघीय सरकारबाट उपलब्ध नहुँदाखेरिको अवस्थामा अहिले पनि मलाई लाग्छ 6 वटा अहिले हाम्रा मुद्दा यो प्रदेश सरकारको मुद्दा अहिले तपाईं पाउनुहुनेछ। तपाईको सर्वोच्च अदालतको संवैधानिक बेन्चमा अहिले मुद्दा चलिराखेको छ। एकातिर हामीले आवश्यक नियमावली निर्देशिका बनाएर हामीले आफूले सरकार सञ्चालन गर्नुपर्ने अवस्था देखियो भने अर्कातिर हामी के हेर्यौं भने कि हाम्रा लागि चाहिँ चाहिने अन्य कुराहरू जस्तो कि अब हामीलाई यहाँ अहिले पनि संघीय सरकारको कारणले गर्दा हामीले उहाँहरूको अनिच्छाले गर्दा अहिले तपाईहरुलाई थाहा छ कि यो प्रदेशभित्र हुने विभिन्न किसिमका जस्तो कि अब महिला हिंसादेखि लिएर दलितमाथिको हिंसादेखि लिएर विभिन्न किसिमका अपराधिक गतिविधिहरू तर पनि हामीसँग प्रहरी नभएकोले प्रशासन नभएकोले प्रहरी प्रशासनको अभावमा पनि हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। तपाईहरुलाई थाहा होला कि यसलाई पनि हामी आफ्नो तरिकाले चाहिँ जे भए पनि अब हामीसँग प्रहरी प्रशासन नभए पनि भएका पीडितहरूलाई जस्तो कि यसै पीडितकै कुरा गर्ने हो भने हामी 5-5 लाख रुपैयाँ जो चाहिँ पीडित रहेका छन् हामी प्रदेश सरकार इमिडिएट चाहिँ दिने गरेका छौं। चाहे पुलिस चाहिँ अब हिरासतमा पनि जो हाम्रा दलितहरू मारिएका थिए तिनीहरूको घरमा पनि समेत गएर हामीले चाहिँ उनीहरूलाई सहयोग गरेको अवस्था छ। दलित केही बच्चाहरूलाई हामीले चाहिँ त्यहाँ उनीहरू पढ्नको लागि पनि अप्ठ्यारोमा हुँदाखेरिको अवस्थामा प्रदेश सरकारले विगतमा चाहिँ उनीहरूलाई सहयोग गरेको आर्थिक सहयोग गरेको पनि अवस्था छ। त्यसैले अब ऐन नै बनिसकेपछि त्यस्ता समुदायलाई अब एउटा सिस्टमबाट हामीले कसरी सञ्चालन गर्ने भनेर काम सञ्चालन गर्ने त्यसरी हामी चाहिँ नीति लिएका त्यस्ता थुप्रै कामहरू छन्। जस्तो यहाँलाई भन्दाखेरि मधेस आन्दोलनमा जुन ज्यान गुमाएका शहीदहरूको यो मधेसी शहीद प्रतिष्ठान गठन गरेर हामीले चाहिँ हुन त प्रत्येक माघ 5 लाई बलिदानी दिवसको रूपमा मनाउँदै हामी आएका छौं र बलिदानी दिवस मनाउने क्रममा हामी चाहिँ शहीद परिवारलाई हामीले अहिले 27 जनालाई अब विधिवत किसिमले जागिर पाएका छ। विभिन्न कारण त्यसको छ। केही शहीद परिवारका मान्छेहरू अब राजनीतिक अब हिसाबले पनि चुनाव लडेर चाहिँ हुनुभएछ, केहीको मात्र बाँकी छ र त्यसको लागि पनि यदि हामीले हाम्रो तर्फबाट नोकरी दिँदा पनि उहाँहरूलाई यदि प्राप्ति छैन भने उहाँहरूको परिवारलाई भरण पोषणको लागि पनि हामी सर्टेन एमाउन्ट उहाँहरूलाई दिएर चाहिँ काम नगर्दा पनि उहाँहरूको परिवारलाई सर्भाइभलको लागि जस्तो कि प्राय जस्तो के देखिन्छ भने कि गरिब र पछि रहेका समुदायका नै व्यक्तिहरू भएकोले उहाँहरूलाई कसरी उहाँले भरण पोषणको लागि हुन सक्छ, उहाँहरूको अलिकता आर्थिक सपोर्ट कसरी हुन सक्छ। दलित हुन त शहीद परिवारको कुर्बानी शहीद परिवारको बलिदानीलाई हामी चाहिँ त्यसरी चाहिँ आकलन गर्ने एउटा पैसाले त मात्र हामी होइन तर पनि उहाँहरूले सम्मान गर्ने प्रत्येक वर्ष जुन किसिमका सम्मान गर्ने हाम्रो जुन परम्परा छ। तपाई सुन्नुभयो होला कि अस्ति मात्र तपाईको 1 गते यो जनयुद्धमा पनि अब शहादत दिएका यो प्रदेशका शहीदहरूलाई हामी सम्मान गर्यौं र त्यसलाई पनि हामी चाहिँ सम्मान गर्न कार्यक्रम पनि आयोजना गरेका थियौं। जसरी कि मैले यहाँहरूलाई म जानकारी गराउँ कि हाम्रो सीमित स्रोत साधनले पनि चाहे शहीद परिवार होस् चाहे यो प्रदेशभित्र रहने विभिन्न किसिमका अब रोग यो जस्तो क्यान्सर अब तपाईले भन्दाखेरि यो किडनी हार्ट लगायतका जुन यस्ता ठूला रोगहरू जुन चाहिँ अहिले कमन भइसकेका छ हामीले आफ्नो सीमित स्रोत साधनले प्रदेश सरकारले इमिडिएटली निर्णय गरेर उहाँहरूलाई आर्थिक सहयोग दिँदै आएको क्रम छ। तसर्थ मलाई के लाग्छ भने हामी आफ्नो सीमित स्रोत साधनले कुनै पनि हाम्रा यो प्रदेशभित्रका चाहिने जोसुकै हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ पीडित रहेका छन् उहाँहरूको इमिडिएट सम्बोधन गर्ने उहाँहरूको अलिकता भए पनि उहाँहरूलाई राहत दिने हामी चाहिँ आफ्नो स्तरबाट हामी चाहिँ प्रयास गरेका छौं। त्यस्ता हाम्रो स्तरबाट थुप्रै यस्ता कामहरू छन् जो प्रदेशका तर्फबाट चाहिँ काम गर्ने चाहिँ प्रयास गरिएको छ।
तसर्थ मलाई के लाग्छ, चाहे समाजका रूपान्तरणका कुरा हुन्, चाहे महिला अधिकारका कुरा हुन्, चाहे दलितको सशक्त बनाउने कुराहरूदेखि लिएर यो प्रदेशमा चाहिने चाहे विकास निर्माणका कामहरू हो, चाहे चाहिँ यहाँ किसानहरूलाई चाहिँ अब राहत पुर्याउने कामदेखि लियो हो कि हामीले आफ्नो स्तरबाट कुनै पनि समुदायलाई हामी चाहिँ त्यस किसिमको अहिले मलाई अब छिटो नै हामी चाहिँ अब हामी अहिले चाहिँ उद्योग ऐन बनाइसकेपछि नियमावली बनेर हामी चाहिँ जुन किसिमको खोजेको अनुसार हामी काम गर्न नसकेको अवस्था छ, छिटो नै हामी नियमावली बनाएर चाहिँ हामी चाहिँ जाने क्रममा छौँ र यो आफ्ना प्रदेशभित्रका अलिकता उद्योग धन्दाको कामलाई कसरी बढाउन सक्ने र कसरी चाहिँ हाम्रो रिसोर्स पनि बढाउने र उद्योग धन्दालाई स्थापना गर्नको लागि कसरी हामी त्यसलाई अगाडि बढ्नेदेखि लिएर थुप्रै कामहरू हामी चाहिँ गर्ने क्रममा छौँ र मलाई लाग्छ कि त्यो किताबभित्र यहाँहरूले पाउनुभयो होला कि सबै थोक छ र यहाँहरूलाई केही छुटेको छ, केही कमी कमजोरी यहाँहरूलाई यदि कुनै हामीसँग जिज्ञासा छ मलाई लाग्छ भन्दाखेरि त्यस्ता कुराहरूलाई यहाँ सोध्न सक्नुहुन्छ र यो आजको कार्यक्रममा सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू समेत भएकोले पनि यहाँहरूलाई केही क्ल्यारिफिकेसनको लागि मसँग यदि सम्बन्धित छ भने म दिन्छु र यही म बाहेकका यदि कुनै मन्त्रीज्यूहरूसँग केही यहाँहरूको जिज्ञासा छ भने त्यो जिज्ञासा राख्न सक्नुहुन्छ र मलाई लाग्छ कि यसको लागि यहाँहरूलाई अहिले मैले आफ्नोले राख्नुपर्ने धारणाको लागि धन्यवाद र तपाईँहरूको हातमा बुक छ र यो बुकबाट यहाँहरूले केही क्ल्यारिफिकेसन हुन चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ भने त्यसको लागि म फेरि पनि ल धन्यवाद। आवरणमा जितेन्द्र सुमनजीको तस्बिर छ। आज बिहान मात्र उहाँले एउटा टिप्पणी के गर्नुभएको छ भने मध्य प्रदेश सरकार लोक कल्याणकारी हुन सकेन, 7 महिना यता विभिन्न परियोजनाहरूलाई निरन्तरता दिन सकेन, खास गरी महिला, दलित र महादलितहरूका सन्दर्भमा। अब ठिक छ मुख्यमन्त्रीजी, योभन्दा अगाडि जब 3 वर्ष पुग्दा पनि यस्तै कार्यक्रम गरेर हामीलाई जानकारी गराइएको थियो, 3 वर्ष उपलब्धि, त्यो पनि धेरै राम्रो थियो, यो उपलब्धिहरू पनि राम्रै छन्। त्यतिखेर चाहिँ हामीलाई एकदमै गर्वका साथ के भनिएको थियो भने प्रदेश परिवहन योजना त्यो एकदमै जायज प्रश्न छ। पहिलो त माननीय जितेन्द्र सोनलजीले उहाँले लाग्नुभएको लोक कल्याणकारी काम गर्न सकेन, हुनसक्छ होला उहाँलाई लाग्यो होला, तर हामी चाहिँ प्रयास गर्दैछौँ र हाम्रो प्रयास रहेको छ कि हाम्रो प्रदेश सरकारले लोक कल्याणकारी काम पनि गरिरहेको छ र उहाँको मन्त्री हुँदाखेरि पनि गरेकै थियो र अहिले पनि त्यो निरन्तर छ र त्यसमा मलाई बढी कमेन्ट गर्नु छैन। एकजना जुन पत्रकार बहिनीले प्रश्न राख्नुभयो उहाँ अन्नपूर्णा पोस्टको, त मलाई यसमा के भन्नु छ भने एउटा राजस्वको कुरा राख्नु र हाम्रो राजेश कर्णजीले पनि राख्नु, त्यो दुवै मलाई लाग्छ कि अलिकता इन्टर रिलेटेड छ। वास्तवमा भन्ने हो भने अब जुन यहाँहरूले कुरा राख्नुभयो कि यो जुन एउटा हामी मिडिया काउन्सिल हो चाहे सञ्चार प्राधिकरण हो, यो हामी किन गठन गऱ्यौँ भने अब उहाँहरूको यो कार्यक्रम हो र म यसमा भनेको पनि थिएँ कि कुनै पनि पत्रकारकै अब यो मिडियाकै अब एउटा साथीहरू त्यहाँ बस्ने भएपछि तपाईँहरूलाई यो एउटा सर्टेन राजस्व भनेको सरकार, केन्द्रीय सरकारकै एउटा भएको नातले पनि त हामी चाहिँ अब वास्तवमा भन्ने हो भने यहाँहरू नै हो कमन पत्रकार, यहाँहरूको लागि केही गर्नुपर्छ र मैले उहाँहरूलाई पनि खास गरेर श्याम सुन्दरजीलाई र भट्टराईजीलाई मैले भनेको पनि छु कि यहाँहरूको हकमा, जस्तो कि उहाँहरू प्लानिङ गर्दै हुनुहुन्छ, यहाँहरूको बिमा गर्नेदेखि लिएर यहाँहरूलाई यो वास्तवमा भन्ने हो भने अब यो जुन प्राधिकरण गठन भएको छ या मिडिया काउन्सिल गठन भएको छ, उहाँहरूको यो पहिलो स्टेप हो र मलाई लाग्छ आउने दिनहरूमा यहाँहरूको लागि लार्जर इन्ट्रेस्टको लागि चाहे बिमा होस् चाहे यहाँहरूको सुरक्षाको व्यवस्था या यहाँहरूलाई के गर्दाखेरि प्रदेश सरकारको यहाँहरू किन भन्दाखेरि मलाई मेरो आफ्नो के बुझाइ छ भने नेपालको जुन जति पनि परिवर्तनहरू छ त्यसमा मिडियाकर्मीहरूको अहम भूमिका, त्यसमा पनि मैले सोधेको के गर्नुभयो छ भने के गर्नुभएको बताइदिनुहोस्। काउन्सिल गठन भएको, आम सञ्चार प्राधिकरण गठन भएको सबै पत्रकारहरूलाई थाहा छ र त्यहाँनिर तपाईँकै मुख्यमन्त्री कार्यालयबाट के भन्यो त्यो महामारी कालमा भन्दाखेरि पत्रकारहरूलाई पहिलोपटक
यहाँ त भावनामा आएर भन्नु हुँदैन मुख्यमन्त्री जस्तो पदको मान्छे 50 लाख दिन्छु, दोस्रो पटक 15 लाख दिन्छु त 5 पैसा पनि दिएन पत्रकारको मृत्यु भयो। यो किन भयो? हैन एउटा कुरा मैले भनेको मैले निर्णय गरेको सुन्नुस्। एउटा कुरा के हैन सुन्नुस् त हामी एकदम म भन्दैछु मेरो कुरा मसँग सोध्नुहुन्छ भने मैले यहाँलाई जवाब दिने हो। हामी भनेका पनि थियौँ त्यो बेला जुन बेला पहिलोचोटि निर्णय गरेका थियौँ त्यो आर्थिक वर्षमा एकजना पनि मेरो म कहाँ आएन पत्रकारले जे मेरो चाहिँ यस्तो भएको छ। जुन बेला इभेन मिडियाका साथीहरूले 50 लाख निर्णय गरेका थियौँ त्यो बेला मैले चाहिँ म आफ्नो कार्यालयमा तपाईँ लगायतका कोही मिडियाका एकजना साथी आएर मलाई आज पनि भनिदेऊ, म तपाईँको पब्लिकै भन्दैछु कि मेरो पत्रकार यति भएका छन् र मैले तपाईँलाई भनेका थिएँ। तपाईँ एकजना भन्न दिनुहोस् यतिका मिडियाका साथीहरू एकछिन सुन्नु। त्यसैले यसमा आन्तरिक मामिला यहाँ के देखियो भने यहाँ यो प्रदेश परिवहनको हकमा निश्चित रूपमा हेर्दाखेरि नि मलाई हामी बिहान घुम्दा चाहे यो प्रदेश ध्यान जाँदाखेरि हामीलाई नै अफसोस लाग्छ। पहिलो के गरियो भने किन्दाखेरिको अवस्थामा त्यसको आवश्यक ऐन लगाएर कार्यविधि लगाएर, किनभने ठुलो एरियामा यो प्रदेशभित्र नै सञ्चालन गर्ने भएपछि मलाई लाग्छ कि त्यो उद्देश्यको लागि किनिया थियो भने त्यसको आवश्यक ऐन कार्यविधि नियमावलीहरू जे बनाउनु पर्ने बनाइलिनु पर्छ। पछिल्लो चरणमा मैले बस किनिसकेपछि यसको कार्यविधि बनाउनको लागि तत्कालीन पूर्वाधार मन्त्री माननीय जितेन्द्रजी हुनुहुन्थ्यो र त्यो बेला मलाई लाग्छ कि प्रमुख सचिवहरूसँग बस्दाखेरि त्यो कार्यविधिको तरिका मिलेन। उहाँलाई पनि थाहा छ, उहाँ के थियो भने एउटा अलग प्राधिकरण एउटा किसिमको बनाउने, त्यहाँ चाहिँ नियुक्त गर्ने र प्रदेश सरकार सञ्चालन गर्ने। र यहाँको कुरा के आयो भने थप हामी खर्च नगरौँ, थप यसमा चाहिँ अब रकम नगरौँ। त्यो बेलाको म कुराको पछिल्लो चरणमा त हाम्रो मन्त्रीजीलाई थाहा छ कि त्यसलाई कसरी गर्ने भनेर भन्दाखेरि कुरा नमिलेर त्यो त्यस बेलाको कार्यविधि पास हुन सकेन। उहाँहरूको के थियो भने कि हामी 5 वटा बस सञ्चालन गर्दछौँ भन्दाखेरि अब त्यो आम्दानी भन्दा पनि लस यदि ठुलो लस यदि हुन्छ भन्दाखेरि त्यतातिर नजाउँ भन्दाखेरि त्यही विवादमा लामो समय रह्यो। कर्मचारी र तपाईँको यो मन्त्रीको विवाद, त्यो मेडिएसन म गर्दा गर्दै पनि अब कहिलेकाहीँ यहाँ मन्त्री पनि निरी हुनुपर्ने अवस्था छ, मुख्यमन्त्री पनि विभिन्न कारणले, किनभने त्यो एजेन्डा ल्याउनको लागि कर्मचारीकै मार्फतबाट नै त्यो आउँदो रहेछ। त्यसमै र पछिल्लो चरणमा मैले माननीय रामसरोजी आइसकेपछि त्यो मन्त्रालय हेर्ने भइसकेपछि एउटा त्यहाँ चाहिँ अब कार्यविधि बनाएर जाँदा कार्यविधिमा कस्तो देखियो भने त्यसको इन्कमहरू थोरै देखियो आउने र लस नै बढी देखियो। त पछिल्लो चरणमा उहाँहरूलाई कसरी भयो भने यसमा चाहिँ अब प्रमुख सचिवजी पनि अब जुन किसिमको अहिले चाहिँ लामो समयसम्म खाली रह्यो र अहिले चाहिँ प्रमुख सचिव आउनु भएछ र उहाँको सचिव लगायतका हामी बसेर चाहिँ अब फाइनल गर्ने कि यदि सञ्चालन नै गर्ने हो भने कुन मोडालिटी तय नहुँदाखेरि उहाँलाई मलाई लाग्छ कि उहाँ यस कुरामा उहाँलाई अलिकता ब्रिफिङ गर्न सक्नुहुन्छ पछिल्लो चरणका एक्टिभिटिजहरू। पछिल्लो चरणमा के भयो भने अब हामी चाहिँ सञ्चालन गर्दाखेरि कुन मोडालिटीले जाने त मानिहाल्नुहोस् कि त्यत्रो बस किनिसकेपछि यदि सञ्चालन गर्दाखेरि फेरि थप सरकारलाई पनि त्यसमा चाहिँ व्ययभार पर्छ भने त्यो अलिकता गाह्रो हुन्छ कि भनेर सञ्चालन त्यसको कार्यविधि नियमावली पहिले नै नियमावली निर्देशिका नियम के अरे बनाएर यदि जाँदाखेरि सजिलो हुन्थ्यो। त्यो बेला नहुँदाखेरि अहिलेका अप्ठ्याराहरू देखिएका हुन् र मलाई लाग्छ छिटै नै हामी त्यसलाई व्यवस्थापन गर्छौँ र व्यवस्थापन गर्ने क्रममा छौँ। मुख्यमन्त्रीजी यो बसको मात्र होइन कि यहाँहरूले 101 ऐन पास गर्नुभएको छ र 101 निकायहरू गठन गर्नुभएको छ। 101 होइन 101 राम्रो तर कुनै पनि कार्यान्वयनको क्षेत्रमा सक्रिय छैन। यहाँ प्रादेशिक जनलोकपाल छ, उहाँलाई न 1 रुपियाँ बजेट छ न एउटा कर्मचारी छ। यो गठनमा मात्रै सीमित हुन्छ कि के हुन्छ? किनभने काम गर्ने त निकायले हो। एकछिन हामी लोकसेवा गठन गरिसकेका छौँ। ठिक छ लेख माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूसँग एउटा प्रश्न छ। विशेष अदालतले जसलाई दोषी ठहर गर्यो भ्रष्टाचारको त्यसका व्यक्तिहरू त विशेष सल्लाहकार हुन पुगेका छन्। प्रदेशमा यसको के चाहिँ प्रभाव पर्ला र मिडियाले पटक त्यस विषयमा लेखेको पनि छ र अख्तियारको पटक 2पल्ट चिठी नै आइसक्यो भनेर हामीलाई जानकारी छ। अनि जनलोकपालको पनि एमपी सोफामा बस्नु भएको छ, प्रमुखज्यू पनि हुनुहुन्छ। यस विषयमा उहाँको पनि धारणा आओस् र
यसलाई हजुरले कसरी के सम्बोधन गर्नुहुन्छ? अर्को यो त्यो कुरा जवाब दिनुपर्छ। अब सबै आएपछि फेरि कहीँ कसैको जवाब हुँदैन। ल ठिक छ आज सुनौ न त। पहिलो कुरा 101 कुरा गर्नु हो। सुरुका दिनमा 2-3वटा महत्त्वपूर्ण कुराहरू रहेका छन्। पहिले त हामी ऐन बनाउनु पर्छ, ऐन बनाएका छौँ। जस्तो तपाईँले भन्नुभयो कि जनलोकपाल पनि, तपाईँको लोकसेवा पनि, तपाईँको इभेन नीति आयोग पनि। यहाँलाई जानकारी हो लोकसेवा आयोग फङ्सन गरिराखेको छ र अहिले चाहिँ हामीसँग आफ्नो नियमावली निर्देशिका बनाउन अलिकता के रहेछ भने विभिन्न कारणले हामीलाई अब कर्मचारी अभाव र विभिन्न कारणले मलाई लाग्छ कि छिटो नै यो 1 हप्ताभित्र हामी नियमावली पास गर्छौँ र हामीलाई आवश्यक कर्मचारीहरू सम्पूर्ण कर्मचारीहरू हामी अगाडि बढ्छौँ। जनलोकपालको कुरा गर्नु हो यानि सुशासन अब आयोगको, त्यसमा हामी अब सही कुरा हो कि हामीले हामीसँग रहेका कर्मचारी थोरै कर्मचारी, अब यो कुरा पीडा कसलाई भन्ने अहिले प्रमुख सचिवजी आउनुभएछ, उहाँ आइसकेपछि उहाँभन्दा पहिले हुँदाखेरिको दिनदेखि नै गठन भएपछि म भन्दै आएको छु यहाँ कर्मचारी अभावले गर्दा तथापि विभिन्न किसिमका रिलक्टान्सी भन्छ नि, अनिच्छाले गर्दा कसैको चाहना अनुसार नहुँदाखेरिको पनि अवस्थाले गर्दा हामीले चाहिँ त्यहाँ चाहिँ गरेर तर निकट भविष्यमै हामी कर्मचारी उपलब्ध गराउनेछौँ र त्यो फङ्सनमा जानेछ किनभने त्यो सुशासनका लागि हामी नै गठन गरेका छौँ। र यो कुरा कि हामी आफ्नो सीमित स्रोत साधनले हामीसँग कर्मचारी त ओभरनाइट त हुँदैन। अहिले जानुस् 1-1वटा लेखा अधिकृत लेखाका कर्मचारीहरू 3-3वटा ठाउँ मन्त्रालय विभाग हेर्दैछ। त्यो हाम्रो बाध्यता हो। कमी कम जोडी अब के भन्ने, अब रातोरात हामीले आफ्नो कर्मचारी चाहिँ भर्ना गर्ने होइन, सङ्घीय सरकारबाट प्राप्त कर्मचारीलाई नै गर्ने हो। र अर्को कुरा उहाँले भन्नुभयो साइकलको लागि, म भन्छु म सार्वजनिक पदमा यदि बस्या छु भने मेरो सम्पत्ति, मेरो जीवनशैली, मेरो काम कुनै पनि ओभरसाइट गर्ने निकायले हेर्न सक्छ र म धन्यवाद दिन्छु, म स्वागत गर्छु त्यो अख्तियारलाई कि उसले चाहिँ यसमा छानबिन गरोस्, चेक जाँच गरोस्, जुनसुकै फाइल लगेर हेरोस्। किनभने म सार्वजनिक पदमा बसिसकेको मान्छे छु भन्ने कसैले उजुरी गरेर गरे होला ल्याए होला भने ती व्यक्तिलाई पनि भन्ने धन्यवाद दिन्छु। किन भन्दाखेरि मेरो काम यदि गलत छ भने या गलत गर्ने व्यक्ति गलत गरेको छ भने त्यो दण्डको भागी बन्नुपर्छ। मैले यसमा कहीँ कतै तपाईँलाई यो भाषाभन्दा मैले कहीँ कतै फरक गरेको छैन, तपाईँ सुन्नुभयो होला। त्यसैले मलाई लाग्छ जोसुकै होस्, कुनै पनि मन्त्रालयका कुनै पनि फाइल, कुनै पनि निकाय हेर्ने निकाय छ भने हेर्न स्वतन्त्र छ र मुख्यमन्त्रीले त्यसमा फुल कोअपरेसन गर्छ, त्यसमा ढुकाउनुहोस् जेसुकै लग्छ। म सार्वजनिक पदमा आज तपाईँहरू मेरो कुरा सुन्न किन आउनुभएको छ, म यो प्रदेशको मुख्यमन्त्री हो र मुख्यमन्त्री भनेको सार्वजनिक पद धारण गरेको म व्यक्ति हो र मैले हरेक खानेदेखि लिएर मैले लगाउने कपडा र सबैले त्यसको बारेमा जान्न सक्छन् र जान्न सक्ने निकायलाई म धन्यवाद दिन्छु र जुनसुकै निकायले त्यसमा चेक जाँच छानबिन गर्न सक्छ, हुनसक्छ होला हामीले नै हाम्रै समुदायका व्यक्ति कसैले भन्या होला, गल्ती छ भने त्यो दोषी छ भने उसले सजाय पाउँछ, दोषी छैन भने त्यसले चाहिँ हामी प्रदेश सरकारले वेलकम गर्छ। त त्यसैले मुख्यमन्त्री कार्यालय हो, मुख्यमन्त्रीको नाम जोडिएकोले मुख्यमन्त्री त्यहाँ चर्चामा आएका हुन्। त्यो मुख्यमन्त्रीको त अहिले म भन्छु कुनै पनि मन्त्रालय त्यो मुख्यमन्त्रीको होइन। यहाँ सबै अहिले तपाईँ बस्नुभएछ कुनै पनि मन्त्रालयभित्र भएको छ, उहाँ अर्थ मन्त्रालय स्वतन्त्र हुनुहुन्छ, ऊ त्यहाँ हुन्छ भने तपाईँ मलाई नै सोध्नुहुन्छ बस किन चलेन भन्दाखेरि अहिले त हाम्रो बिचमा माननीय जितेन्द्र सोरेन त हुनुहुन्न, तर बस त उहाँ नै किन्नु भएको। त म कहाँ भनिरहेको छु कि के कति कारणले मैले त त्यसको जिम्मा त लिनै पर्छ। बस अहिले पनि विभिन्न कुराहरू विभिन्न मन्त्रालयसँग सोध्नुभयो। मिडिया काउन्सिल अब भएको छ, गठन भएको छ, उहाँ मन्त्रीलाई थाहा छैन, तर उहाँ सरकार नेतृत्व लिएपछि त उहाँ त जवाबदेही त हुनै पर्छ, त्यो हुने गर्छ। आज म छु, मेरो काम मैले गरेको छु भने त्यो आउने जुन चाहिँ अब जोसुकै होस् त पहिलेको सरकारले यस्तो गरेको भन्ने धारणा गर्न पाउँछ। तथापि चेयरमा बसिसकेपछि सबैको जिम्मा लिनुपर्छ र म अख्तियार लगायतका कुनै पनि निकाय स्वतन्त्र रूपले चेक जाँच गर्नलाई प्रदेश सरकार त्यसमा हेल्पफुल छ, रहन्छ, म विश्वास दिलाउन चाहन्छु। धन्यवाद। यसलाई अन्तिम गर्नु है, अन्तिम जसरी तपाईँले उपलब्धि गिनाउनुभयो नि, मुख्यमन्त्री योगी आदित्यनाथको भ्रमण, प्राइम मिनिस्टर नरेन्द्र मोदीको भ्रमण, त्यसका कालो पाटोहरू पनि छ जो महालेखाले तपाईँले देखाइदिनुहुन्छ कि तपाईँले त्यहाँ कमजोरीहरू गर्नुभयो, भ्रष्टाचार गर्नुभयो थाहा छैन।
तपाईँले संसदमा मुख्यमन्त्री साइकल वितरणमा गर्नुभयो 6 महिनाभित्र तपाईँले जुन डकुमेन्ट सार्वजनिक गर्नुभयो वीरगञ्जको 2टा कम्पनी छ एउटाले पाएको छ पहिलोचोटि अर्कोले दोस्रोचोटि पाएको छ फेरि त्यसले एउटाले 16% बिगोमा पाएको छ त्यसैले 6 महिनापछि त्यसलाई 4% मा झारिएको अवस्था छ त्यही हरारी मिली हिसाब त्यो कागज हेर्नै पर्छ हैन त्यो अवस्था देखिएको छ र त्यो कसरी भइरहेको छ त्यो त्यसमाथि तपाईले सुशासनको कुरा किन लागू गर्न सक्नु भएको छैन र अर्को कुरा जसरी तपाईले प्रचारित गर्दै हुनुहुन्छ मैले जनलोकपाल बनाए जनलोकपालले गर्ने के हो भने उले गरेका छानबिन अख्तियारलाई रिपोर्ट पठाइदिने हो कारबाही उले गर्छ गर्दैन र त्यसलाई पावरफुल कति बनाइएको छ भने कर्मचारीलाई थुन्ने यदि कुनै मान्छेलाई थुन्नुहुन्छ भने उले एउटा रिट सर्वोच्चमा हाल्दिन्छ कि मलाई देशमा भ्रष्टाचारको छानबिन गर्ने एउटा निकाय मात्रै संवैधानिक निकाय हो अरूले गर्न पाउँदैन मलाई थुन्न पाउँदैन भने भोलिको दिनमा त्यो आयोग खारिज हुन्छ त्यसका पदाधिकारीलाई जम्मैलाई खाएका तलब भत्ताहरू बेरोजी हुन्छ भने त्यसपछि संघीय सरकारलाई गाली गर्नुहुन्छ तपाईले 4 वर्षसम्म त त्यही गर्नुभयो उपलब्धि त खासै देखाउनु भएको छैन अर्को कुरा जति काम भएको छ मुख्यमन्त्रीजी एकचोटि 4 वर्षमा तपाईले गरेका योजनाहरू समीक्षा गर्नु होला धेरै जसो योजनाहरू तपाईको अल्पत्र परेको अवस्था छ जसलाई तपाईले विगतमा गौरव भन्नुभयो त्यसलाई हामी भन्दैनौं कि भ्रष्टाचार भएको छ तर भन्नुपर्छ तपाईले जसरी कार्यकर्तामुखी योजना चलाउनु भयो जस कारणले काम सम्पन्नमा भएन र मान्छेले तपाई अब के भयो थाहा छैन तर तपाई प्रति मान्छेले त्यति नेगेटिभ धारणा बनाइदै छ भन्ने मलाई लाग्छ एउटा यसमा थोरै यो मन्त्री परिषद कहिले विस्तार हुन्छ अझ तपाईसँग सम्भावना छ केही व्यक्तिहरूलाई मन्त्री बनाउने कहिले विस्तार गर्ने हो एउटा मुख्यमन्त्रीजी अहिले धेरै यस्ता योजनाहरू छन् जुन 4 वर्षदेखि अल्पत्र अवस्थामा छ जो आधा अधुरा योजनाहरू काम गरेर बजेट अभावमा चाहे त्यो कृषि सम्बन्धी त्यो कृषि निर्देशनालयको भवन होस् वा विभाजन सम्बन्धी यो सप्तरीमा दलित आवासमा पनि धेरै योजनाहरू अहिले अल्पत्र अवस्थामा छ अर्को कुरा यो विभिन्न समितिहरू तपाईँ अहिलेसम्म बनाउनुहुन्छ सरकार प्रदेश सरकारबाट आजसम्म अधिकांश त्यो समितिले आफ्नो जे तपाईले कुरा राख्नुभयो कि एफटीयू छ उति छ त्यो निकायले छानबिन गर्छ के छ कसो छ त्यसलाई म धन्यवाद दिन्छु छानबिन गर्ने निकाय हाम्रो जुनसुकै फाइल होस् जुनसुकै मन्त्रालयको होस् त्यसमा छानबिन गर्ने निकाय स्वतन्त्र छ त्यसमा फुल्ली कोअपरेसन हुन्छ त्यसमा कहीँ छैन त्रुटि जसले गरेको छ भने त्यो दोषी छ भने उसले सजाय पाउँछ त्यसको लागि जो दोष गर्ने खालका हुन्छन् त्यसको दोष सहनको लागि तयार हुनुपर्छ यसमा मलाई कुनै किसिमको त्यसमा विमति छैन र गलती गरेको छ भने कसैले यदि खरिदमा या कुनै प्रक्रियामा भन्दाखेरि उसले दोषीले सजाय पाउनुपर्छ त्यसको तपाईँ मेरो तर्फबाट फुल्ली सपोर्ट हुन्छ नम्बर 1 त्यसमा मैले पहिले पनि भने कि जेसुकै योजना अधुरा छ योजना अधुरा 2-3 कारणले छ सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ त योजना अधुरा तपाईहरुको प्रश्न आयो भने अहिले पनि धेरै गौरवका योजनाहरू धेरै हाम्रो जुन खरिदेन छ सार्वजनिक खरिदेन त्यसलाई चाहिँ समातेर ठेकेदारहरू फाइदा लिन्छ त्यो हामी आफ्नो ऐन नबनाएर संघीय सरकारले निर्माण गरेका जुन अहिले सार्वजनिक खरिदेन छ त्यसै अनुसार फलो गर्ने भएकोले त्यसको कमी कमजोरीलाई समातेर 35% 40% बिलो गएर सकार्ने त्यति मात्र होइन त्यो सकारिसकेपछि अनि चाहिँ भाग्ने क्रम छ चाहिने अनुसार क्वालिटी अनुसार काम नगर्ने जुन किसिमको अहिले जुन एउटा ट्रेन्ड देखिएको छ त्यो निश्चित रूपमा त्यसै कारणले होला कि हामीले अहिले चाहिँ जुन किसिमका अहिले समस्याहरू हामी अहिले चाहिँ फेस गरिराखेका छौं र मलाई विश्वास छ धेरै कार्यक्रमहरू यो आर्थिक वर्षभित्र कम्प्लिट गर्नुपर्ने हो र कम्प्लिट हुन्छ होला मलाई लाग्छ धेरै जसो ठेकेदारहरू विभिन्न कारणले यहाँले भने जस्तो उनीहरू पेमेन्ट नपाउँदाखेरि अहिले पाउँछन् र गर्छन् र मलाई विश्वास छ कि यही आर्थिक वर्षभित्र धेरै कार्यक्रम हामीले चाहिँ सम्पन्न गर्ने क्रममा छौं र गर्छौं पनि र अर्को कुरा उहाँले राख्नुभयो कि मिडियाका साथीहरूलाई कोलाई दिने हो नदिने हो यहाँहरुकै साथी म यहाँहरुलाई फेसिलिटेट के गरिदिन्छु सहयोग के गरिदिन्छु भने यहाँहरु नै बसेर के गर्दाखेरि
मिडियाका साथीहरूलाई के कस्तो सहयोग गर्दाखेरि अब कसलाई दिने हो नदिने, कसलाई बिमाभित्र पर्ने नपर्ने, यहाँहरूको मलाई लाग्छ कि कन्सेन्टले यहाँहरूकै एउटा बिचका साथी चाहिँ त्यो बन्ने भएकाले मलाई लाग्छ कि उहाँहरूले नै त्यसमा चाहिँ संयोजन गर्नुहुन्छ, कोअर्डिनेसन गर्नुहुन्छ र मेरो तर्फबाट सरकारको तर्फबाट त्यस्ता सबै पत्रकारहरूलाई हामीले बिमा गर्नुपर्छ जो जेन्युइन पत्रकार हो। यो नाम मात्रको होइन, त्यसमा पनि हामी गर्छौँ। र अर्को पनि कुरा आएको थियो किसानको लागि मलाई लाग्छ कि माननीय कृषि मन्त्रीको तपाईको उहाँको संयोजकत्वमा अर्थमन्त्रीजी लगायतका टिम हामी बनाएका छौँ र उहाँहरू चाहिँ गृह कार्य गर्दै हुनुहुन्छ कि उहाँहरूलाई जस्तो कि इलेक्ट्रिसिटीको जुन कृषि के भन्छ त्यसको लागि कृषि विद्युतीकरणमा त्यसमा चाहिँ छुटदेखि लिएर किसानको लागि यो अर्ग्यानिक जुन मलहरूको सम्बन्धमा चाहिने जुन हामीले गर्न सक्ने सहयोगका कुराहरू छन् ती सहयोग हामी गर्न सक्छौँ, त्यो हामी सहयोग गर्न सक्छौँ। र त्यसको लागि हामी स्पेशल कृषि मन्त्रीजीको अध्यक्षतामै हामी एउटा कमिटी गठन गरेका छौँ र यहाँहरूले जुन उठाउनु भएको जिज्ञासा सही कुरा हो। यहाँहरूलाई लाग्छ होला प्रदेश सरकारले जसरी चाहिँ विभिन्न अप्ठ्यारा विभिन्न एउटा कम्प्लिकेसनको बिचमा कसले के कति कारणले कसले के भनिरहेछ त्यतातिर जानुभन्दा पहिले हामीले एकदमै प्रतिबद्ध छौँ, चाहे सुशासनको लागि होस्, चाहे हामीले लिएका नीति कार्यक्रम अनुसारको हामी चाहिँ आफूले गरेका कार्यक्रमको लागि होस्। हुनसक्छ होला यहाँहरूलाई हामीले सोचेको अनुसार पनि नपुगेको होला, तथापि जुन हामीले गर्न खोजेका जुन प्रयासहरू छन्, हामीले चाहे शिक्षाको क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा, चाहे अन्य पूर्वाधारको क्षेत्रमा तपाईहरूको साथमा तपाईहरूको हातमा एकदम बुक छ। तपाईहरूसँग मेरो विश्वास छ कि तपाईहरू अवश्य पनि त्यो बुकका किताबमा भएका कुराहरूलाई यो प्रदेशले गरेका कामहरूको तपाईँ कमसेकम आफ्ना प्लेटफर्मबाट चर्चा गर्नु भएपछि र तपाईहरूलाई त खुसी लाग्छ होला कि हामी पछिल्लो चरणमा भए पनि हाम्रो आफ्नो स्तरबाट जुन किसिमका नामको लागि पनि राजधानीको लागि जसमा चाहिँ सबै राजनीतिक दलका मान्यज्यूहरू चाहिँ सहयोग गर्नुभएछ, उहाँहरूलाई विशेष सबै मैले यो प्लेटफर्मबाट माननीय सभामुखज्यू, माननीय प्रदेश सभाका सचिवहरू, माननीय सबै राजनीतिक दलका नेताज्यूहरूलाई म सबैलाई धन्यवाद दिन्छु कि हामीलाई कमसेकम तपाईहरू यो अन्तिममा पनि यो नाम र राजधानीको विषयलाई टुङ्ग्याएर सफलता दिनुभएको छ। एउटा कुरा तपाईँले भन्नुभयो कि यो प्रेमिसेस भनेको संविधान त प्रदेशभित्र भएका सम्पूर्ण जग्गा प्रदेश सरकारको र यो ठाउँ मलाई लाग्छ कि त्यो बेला सामान्य अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुँदाखेरि र यो मलाई लाग्छ तत्कालीन त्यो बेला विमलेन्द्र निधिजी मन्त्री हुँदाखेरि उहाँकै मलाई लाग्छ कि उहाँकै समयमा यसको चल अचल सम्पत्तिदेखि लिएर सम्पूर्ण चाहिँ प्रदेश सरकार गठन भइसकेपछि यसमा सञ्चालन गर्ने निर्णय छ। यो हामी हावामा छैनौँ र यो राजधानी बनिसकेपछिको अवस्थामा यसका अन्य पूर्वाधारहरू निर्माण गर्नदेखि लिएर जग्गा प्राप्तिका लागि पनि माननीय तपाईँको यो पूर्वाधार मन्त्रीज्यूको संयोजकत्वमा 5 सदस्यीय मन्त्रीहरूको चाहिँ कमिटी गठन भएको छ र उहाँहरू चाहिँ कुन ठाउँमा जग्गा कसरी प्राप्त गर्ने, कुन ठाउँमा कस्तो संरचना निर्माण गर्ने त्यो समिति पनि गठन भइसकेको छ र एउटा भाषाको कुरा निकट भविष्यमै प्रदेशको भाषा के हुने हो त्यस सम्बन्धी विधेयक तयार हुँदैछ र सदनमा जान्छ। भाषाको पनि हामी टुङ्गो लगाउन एकदम तयार छौँ र यहाँहरूले आउनुभयो र हामीले आफ्ना राखेको कुराहरूलाई बडो मलाई लाग्छ यहाँहरूको हातमा बुक होला र यहाँहरूसँग मलाई विश्वास छ कि पक्कै पनि प्रदेश सरकारले जुन गर्न खोज्नुभएका प्रदेशका कामहरूलाई राम्ररी प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। नंबर 1 नंबर 2 जब सरकार रखने छली सरकार के एको पैसा नहीं खाई हमरा लोग पत्र आयल छले अत्यार हमरा मंत्रालय ऊपर जवाबो द देने छी। तै दुआरे ई हम बेर मीडिया के माध्यम से एकर जवाब द चुकल छे। अहाँ सुनलो कि नहीं सुनलो, अनिल मिश्र जी एखन छै तो उनका मालूम हेतै तो बेर जवाब द देने छी हम। आप बेसी में हमरा किछु नहीं कहते छी। कोन विषय में पोक्त छथि पूर्वाधार के एमडी छथि इंजीनियर छथि अब हर बात कहै छी, हमर बात सुनब अहाँ के बात। कोन हिसाब में अपने
मुख्यमंत्री जी कहले थे और बस के संबंध में पुरान बात अहाँ के बुझल है। नव बात की है जखन हम मंत्री भगलू तै के बाद में बस संबंध में हम सब माननीय मुख्यमंत्री जी से सलाह करके शुरू में भेड़ रहे जो हम सभी संस्थान सबके निकाय सबसे प्रशिक्षण के देव के बाद में हमू देखलिए तो वो नीति और कार्यक्रम में पास भेल वस्तु है कोरोना बांध के नहीं तै के बाद में हम सब मेहनत करके कार्यविधि बनाए ओकरा लीज में लाभ के बड़ा भर्ती कर लीज में जे ठेका के प्रक्रिया होती है लाभ के लिए कार्यविधि बना के मुख्यमंत्री जी के कार्यालय में आए थे अकल विधान समिति में जखने विधान समिति से वहाँ के निर्णय भागे होते तै के बाद में एक प्रक्रिया का आगू बढ़ा लिया बस के प्रक्रिया विगत में क्या किनलखिन नहीं किनलखिन कौन दोष से वही बात के छोड़ के जखने वहाँ के कार्यविधि पास करके मंत्रालय में थे कार्यक्रम का आगू बढ़ा बस बैसल रहते